नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दाखेरि अन्डर-19 एसिया कपमा नेपाली क्रिकेट टिमका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन् र लगातार हारका बावजुद समोचरणबाट नै नेपाल क्रिकेट टिम बाहिरियो। बल्कि देव खनालको कप्तानीमा विश्वकप छनौट र एसिया कप छनौटमा राम्रो प्रदर्शन गर्दै आइरहेको अन्डर-19 टिमले एसिया कपमा भने खराब प्रदर्शन गर्न पुग्यो। त्यसो त गुलशन झा, देव खनाल लगायतका सिनियर टिमबाट खेलिसकेका खेलाडीहरू पनि समावेश भएको अन्डर-19 टिमले खराब प्रदर्शन गरेपछि देव खनाल र गुलशन झालाई अहिले नेपाली फ्यान्सहरूले ट्रोल गरिरहेका छन्। एसिया कपको हारको बदला अब विश्वकपमा लिनुपर्छ भन्दै देव खनाललाई ट्रोल गरेका छन् र अब कप्तान देव खनालले विश्वकपको लागि कस्तो खालको रणनीति बनाउलान्, गुलशन झा टिममा आएपछि खेलको माहौल किन बिग्रियो एकाएक, यसको बारेमा पनि सम्पूर्ण जानकारी रहनेछ। दर्शक महानुभावहरु तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला तपाईँलाई लागेको विचार र गुलशन झा देव खनाल लगायतका खेलाडीहरू तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र राम्रो प्रदर्शनको लागि बेस्ट अफ लक टिम नेपाल भनेर शुभकामना दिनुहोला। किनकि नेपाली क्रिकेट टिमले अब विश्वकप खेल्न लागिरहेको छ। विश्वकपमा नेपाल क्रिकेट टिमले न्युजिल्यान्ड, पाकिस्तान, अफगानिस्तान जस्ता देशहरूसँग खेल्न लागिरहेको छ। दर्शक महानुभावहरू यसको लागि अब म्यानेजमेन्ट नेपाल क्रिकेट सङ्घ क्यानले पनि छुट्टै खालको तयारीहरू नेपाली अन्डर-19 टिमलाई गराउनुपर्ने देखिन्छ। नेपालको उमेर समूहको टोलीले विगत र वर्तमान समयमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। राष्ट्रिय टिमका केही खेलहरूमा पनि राम्रो प्रदर्शन गर्दै आइरहेका 17 वर्षीय युवा खेलाडी नेपालको उमेर समूहको राष्ट्रिय टिममा मिसिन आइपुग्छन्। नेपाललाई विश्वकप र एसिया कपमा पुर्याउने खेलाडीहरूमा गुलशन झा टिममा आउने खबरले सन्नाटा छाएको थियो। उनीसँगै आफ्नो उमेर घटाएर करिब 25 वर्षका अर्को बायाँ हाते खेलाडी पनि टिममा आउँछन्। त्यसपछि स्वाभाविक रूपमा नेपाललाई एसिया कप र विश्वकपमा पुर्याउने दुईजनाको ठाउँ खोसियो। उत्कृष्ट खेल्दै आएका दुईजनाको अनाहकमा ठाउँ खोसिँदा ठूलो आत्मविश्वास रहेको टिमको आत्मविश्वास नै शून्यतामा झर्यो। देव खनाल पनि नयाँ खेलाडीहरूलाई 81 टिममा ठाउँ दिने निर्णयप्रति खुसी थिएनन्। कम्तीमा उमेर समूहकै खेलाडीले अवसर पाएको भए केही अनुभव त बटुल्थे, तर गुलशन झा र अर्का खेलाडीको प्रदर्शन निकै तल्लो स्तरको रह्यो। विश्वकपमा गुलशन र उमेर बढाएर आएका बायाँ हाते खेलाडी टिमबाट आउट हुने सम्भावना प्रबल छ। एसिया कप र विश्वकपमा पुर्याउन अहम भूमिका खेलेका खेलाडीलाई ठाउँ दिए आत्मविश्वास पनि बढ्ने भएकाले क्वालिफायरमा उच्च आत्मविश्वास र एकतासहित टिम विश्वकपमा प्रवेश गर्नेछ। आफ्नो खेल सुधार्दै गल्तीबाट सोचिँदै नेपाल, भारत, पाकिस्तान र अफगानिस्तानसँग हारको बदला जितबाट लिने रणनीतिमा नेपाल क्रिकेट टिम लाग्ने बताइएको छ। र दर्शक महानुभावहरू आशा गरेका खेलाडीहरूबाटै राम्रो प्रदर्शन हुन नसकेपछि नेपाल लगातार पराजित हुन पुगेको बताइएको छ। र नेपाली समर्थकहरूले नेपाली क्रिकेट टिमका चर्चित खेलाडी गुलशन झा र देव खनाललाई अहिले ट्रोल गरिरहेका छन्। नेपाल क्रिकेट टिम भारतसँग पनि लज्जास्पद तरिकाले पराजित हुन पुग्यो। 22.1 ओभरमा 52 रनमै नेपाल क्रिकेट टिम समेटिएको थियो। भारतले केवल 7.1 ओभरमा एक विकेट पनि नगुमाई शानदार जित निकाल्न सफल भयो। त्यसो त अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगितामा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। समयमा लगातार 3 खेल गुमाएको नेपाल अङ्कविहीन हुँदै घर फर्किन बाध्य पनि भएको छ। त्यसकारणले गर्दाखेरि गुलशन झाको प्रदर्शन पनि राम्रो रहन सकेन र कप्तान देव खनालको प्रदर्शन पनि राम्रो रहन सकेन। दर्शक महानुभाव, त्यस कारणले गर्दा अहिले नेपाली समर्थकहरूले, नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ गुलशन झा र देव खनाललाई ट्रोल गरिरहेका छन्। यिनीहरूको ठाउँमा बरु अन्य खेलाडीहरू भएको भए राम्रो प्रदर्शन गर्न सक्ने थिए भनेर चाहिँ अहिले ट्रोल गरिरहेका छन् र यिनीहरू दुवैजनालाई किन ठाउँ दियो भनेर चाहिँ अहिले सवाल उठ्न थालेको छ नेपाली क्रिकेट फ्यान्सहरूमा। हुन पनि नेपाली क्रिकेट टिमको सिनियर टिमबाट खेलिसकेका गुलशन झा र देव खनालले केही राम्रो प्रदर्शन गर्न सकेनन्, बल्कि उनको आगमनले अन्डर-19 टिमको कम्बिनेसन पनि बिग्रियो र सन्तुलन हुन सकेन र टिमले लगातार हार बेहोर्न पुगेको छ। दर्शक महानुभावहरू, त्यसो त अफगानिस्तान विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्न सक्ने थियो। त्यो एकदमै उत्कृष्ट म्याच थियो र पाकिस्तानसँग पनि राम्रो प्रदर्शन गरेका थिए। यदि सबै खेलाडीहरू संयम भएर खेल्थे भने, त्यसै अनुरूप प्रदर्शन गर्थे भने चाहिँ त्यहाँनिर पनि ब्याटिङ नेपाल क्रिकेट टिम ब्याटिङमा नै सुकेको हो। गुलशन झा, देव खनाल जस्ता सिनियर टिममा खेलिसकेका खेलाडीले त्यो खालको प्रदर्शन गर्नु लज्जास्पद आफैमा छ। त्यसकारणले गर्दाखेरि पनि उनीहरू दुवैजना ट्रोलको शिकार बनेका छन्। दर्शक महानुभावहरू र दर्शकहरूले पनि ट्रोल गरिरहेका छन्, समर्थकहरूले ट्रोल गरिरहेका छन्। गुलशन झा, देव खनाल लगायतका खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्नु नेपालको अन्डर-19 टिमको हारको मुख्य कारण बनेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको विचार के छ? तपाईँले पनि तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू मैले अर्को भिडियोमा फेरि पनि लिएर आउने नै छु। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।